अब ChatGPT मा नेपाली भाषा कसरी प्रयोग गर्न सकिन्छ भन्ने सम्पूर्ण जानकारीहरू यस भिडियोमा दिनेछु। त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्नु होला र मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ जानकारीहरू पढ्नको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब यसको लागि चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भने तपाईहरुले सुरुमा क्रोम ब्राउजरलाई ओपन गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ क्रोम ब्राउजर, यसलाई ओपन गर्नु होला र यसलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ च्याट जीपीटी लेखेर सर्च गर्नु होला है त। च्याट जीपीटी तपाईहरुले च्याट जीपीटी लेखेर चाहिँ सर्च गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ च्याट जीपीटी र तपाईहरुले च्याट जीपीटी 4 पनि सर्च गर्न सक्नुहुन्छ। यो चाहिँ अलिक मोडिफाई भएर आएको छ र तपाईहरुले चाहिँ यो नेपाली भाषाको लागि चाहिँ तपाईहरुले च्याट जीपीटी मात्रै तपाईहरुले चाहिँ सर्च गर्नु होला है त। यसरी च्याट जीपीटी सर्च गर्नु होला र त्यसपछि देख्न सक्नुहुन्छ ओपन एआई इन्ट्रोड्युसिङ च्याट जीपीटी भनेको छ। यसमा तपाईहरुले एकचोटी क्लिक गर्नु होला र तपाईहरुलाई चाहिँ म अर्को च्याट जीपीटी 4 मा पनि त्यही क्वेशन चाहिँ त्यहाँनिर लगाएर देखाउने छु र कति डिफरेन्स छ भन्ने तपाईहरुलाई म देखाउने छु। र तपाईहरुले चाहिँ अब यसको अकाउन्ट कसरी बनाउने भन्ने अलरेडी नै भिडियो बनाइसकेको छु। त्यसको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँ गएर तपाईहरुले चाहिँ अब च्याट जीपीटी को अकाउन्ट बनाउन सक्नुहुन्छ र अकाउन्ट बनाइसकेर मात्रै तपाईहरुले चाहिँ च्याट जीपीटी मा लगइन गर्न सक्नुहुन्छ। र त्यसपछि अब तपाईहरुले यसमा लगइन गर्नु होला यहाँ क्लिक गरेर र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ट्राई च्याट जीपीटी भनेको छ। यहाँ एकचोटी क्लिक गर्नु होला। तपाईहरुले अकाउन्ट चाहिँ बनाएको हुनुपर्छ र एकचोटी यसरी क्लिक गर्नु होला र यति क्लिक गरिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ तल सेन्ड अ मेसेज भनेको छ। यहाँ मेसेज लेखेर चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ र अब तपाईहरुले इंग्लिशमा पनि तपाईहरुले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। र आज चाहिँ म तपाईहरुलाई नेपाली भाषामा चाहिँ कसरी तपाईहरुले चाहिँ अब सोध्न सक्नुहुन्छ र त्यसको आन्सर तपाईहरुले कसरी पाउन सक्नुहुन्छ भन्ने चाहिँ म देखाउँदै छु। र यसको लागि सिम्पली तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईहरुले चाहिँ यहाँ नेपाली भाषा नै टाइप गर्नुपर्ने हुन्छ अनि सेन्ड गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईहरुको मोबाइलको किबोर्ड चाहिँ नेपाली हुनुपर्छ। र यहाँ चाहिँ म तपाईहरुलाई यसरी टाइपिङ गरेर देखाउँदै छु। यहाँ जुन म अब टाइपिङ गर्दै छु नेपाली भाषा त्यो चाहिँ तपाईहरुले कसरी गर्न सक्नुहुन्छ, कसरी बनाउन सक्नुहुन्छ भन्ने पनि मैले भिडियो अलरेडी बनाइसकेको छु र त्यसको पनि लिंक डिस्क्रिप्सनमा राखिदिएको छु। सो त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ र तपाईहरुले मैले यहाँ जसरी टाइपिङ गर्दैछु त्यो तरिकाले चाहिँ तपाईहरुले टाइपिङ गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ म सोध्छु कि कुनै एउटा क्वेशन समाज भनेको के हो भनेर मैले टाइप गरेँ र यहाँ क्वेशन मार्क र यसलाई सेन्ड गरिदिएँ र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ समाज भन्नाले अर्थ एक समूह वा समुदायको सामाजिक संगठन वा जीवनशैली भन्दा पनि अधिक हो। सामाजिक रूपमा समाज एक व्यक्तिको समूह जस्तो हो जुन एउटा साझा आधारभूत संस्कृत संवेदनशील सम्प्रदाय आदिबाट निर्मित हुन्छ भनेको छ है। यहाँ अझै लेखिदिँदैछ यो तरिकाले अब तपाईहरुले खोज्न सक्नुहुन्छ। अब तपाईहरुलाई कुनै पनि क्वेशनको एन्सर आएन भने चाहिँ यहाँ लेखेर चाहिँ तपाईहरुले चाहिँ एन्सर पाउन सक्नुहुन्छ। र अब त्यस्तै म तपाईहरुलाई अर्को पनि देखाइदिन्छु। यहाँ तपाईहरुले यहाँ जुनै पनि लेख्न सक्नुहुन्छ। तपाईहरुलाई कुन क्वेशनको एन्सर आउँदैन त्यो क्वेशन यहाँ तपाईहरुले लेख्न सक्नुहुन्छ। अब जस्तै कि मैले यहाँ लेखे प्रशासन भनेको के हो, प्रशासन भनेको के हो र यहाँ मैले क्वेशनमा क्लिक गरेँ र सेन्ड गरिदिन्छु। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ एकदम मजाले चाहिँ अब लेखिदिँदैछ प्रशासन भन्नाले सरकारी वा गैर सरकारी संस्थाहरूको व्यवस्थापन वा सञ्चालनको एक प्रकारको अध्ययन, व्यवस्था र अभिवृद्धि गर्ने क्षेत्र हो भनेको छ। यो म सबै पढिराखिन, तपाईहरुले पढ्न पनि सक्नुहुन्छ। यो तरिकाले चाहिँ अब तपाईहरुले च्याट जीपीटी मा नेपालीको पनि क्वेशनको एन्सर पाउन सक्नुहुन्छ। र तपाईहरुले इंग्लिशको क्वेशनको एन्सर तपाईहरुलाई जान्न मन लाग्यो भने तपाईहरुले यहाँ सेन्ड अ मेसेजमा लेखेर तपाईहरुले सेन्ड गर्न सक्नुहुन्छ र तपाईहरुले इंग्लिशको पनि एन्सर पाउन सक्नुहुन्छ। र यो चाहिँ स्टुडेन्टहरुको लागि चाहिँ एकदमै राम्रो एप्लिकेसन हो। यदि स्टुडेन्टहरुलाई चाहिँ कुनै बेला केहीको क्वेशनको एन्सर आउँदैन त्यतिखेर चाहिँ तपाईहरुले यो च्याट जीपीटी लाई ओपन गरेर त्यो क्वेशन यहाँ लेख्नु भयो भने चाहिँ तपाईहरुले चाहिँ मजाले एन्सर पाउन सक्नुहुन्छ। र त्यस्तै म तपाईहरुलाई अब अर्को च्याट जीपीटी 4 मा यही क्वेशन लेखेर देखाउँछु के एन्सर दिन्छ हेरौँ है त। र यहाँ म सर्च गर्न गइरहेको छु च्याट जीपीटी 4। यसरी सर्च गरेँ मैले च्याट जीपीटी 4 लाई यसरी
र त्यसपछाडि यहाँ देख्न सक्नुहुन्छ ट्राई अन ChatGPT प्लस र यहाँनिर अब म लेख्न गइरहेको छु। अघि मैले के लेखेको छु भने प्रशासन भनेको के हो है, एकचोटि यहाँनिर प्रशासन भनेको के हो र मैले क्वेसन मार्क गरेँ र यहाँ क्लिक गरेको दिन्छु र यहाँनिर क्लिक गरेँ। र यहाँनिर देख्न सक्नुहुन्छ ChatGPT 4 मा पनि यस्तै नै देखाएको छ। तपाईहरुले जुनै पनि युज गर्न सक्नुहुन्छ, ChatGPT मात्र पनि युज गर्नुहुन्छ र ChatGPT 4 पनि युज गर्न सक्नुहुन्छ र ChatGPT 4 चाहिँ ChatGPT मात्रै भन्दाखेरि चाहिँ अलिकति एडभान्स हो। तपाईहरुले यो ChatGPT 4 पनि युज गर्न सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ जानकारीहरु पाउनको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै सी यू अन द नेक्स्ट भिडियो।